नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी बेकोमोनो गुरुङको साइलाला चिट्ठी भन्ने गीत सिक्न गइरहेका छौं। यो गीत बजाउनको लागि के पो तपाईहरुले फर्स्ट फ्रेटमा लगाउने र गीत चाहिँ सी शार्प मेजरको कीमा छ। युज भएको कर्डहरु हेरौं, सी मेजर, एफ मेजर अनि जी मेजर। सो यति तीनटा कर्ड हो, सी, एफ अनि जी। अब गीतको स्ट्रमिङ प्याटर्न हेरौं। Up, down, up, down, up, down, up। यो डाउन गरेपछि थोरै ग्याप छोड्ने है त। अथवा तपाईहरु के गर्न सक्नुहुन्छ भने डाउन, डाउन, अप, डाउन, अप। सो दुईटा मध्ये जुन सजिलो लाग्छ त्यो चाहिँ युज गर्नु होला। अब हमिङको पार्टमा कर्ड प्रोग्रेसन हेरौं। सी र एफ जाने है त। अब पुरै गीतभरि एउटै कर्ड प्रोग्रेसन गइरहेछ है। तपाईहरु सी बाट सुरु गर्ने, एफ मा जाने, त्यसपछि एफ मा बस्ने, जी मेजर जाने, त्यसपछि त्यो जाली रुमालले अनि सी मेजर। सो एकचोटि म लाइन गरेर देखाइदिन्छु। अर्को लाइन नि सेम। खबरै मेरो के लान्थ्यो होला यो बनाएको सिमली फुवाले। अब यो अर्को लाइन चाहिँ मनैको चिट्ठी मनैमा रह्यो। यो दुईचोटि रिपिट गर्ने बेला सी र एफ एक राउन्ड मात्रै है। अनि फेरि यो एफ, जी अनि सी है त। मनैको चिट्ठी मनैमा रह्यो, देख्नुभयो यसरी चेन्ज गर्ने। त्यसपछि सेम प्रोग्रेसन एफ, जी अनि सी है त। पुर्याउनु के गरी त्यो पारी सहर, फेरि कोसी किनार बालुवा सरी बगेर गयो मिठातिर। सो यति नै चेन्ज हो है यो भर्समा मात्रै। अब लेसन चाहिँ यही नै थियो गीतको। आई होप तपाईहरुले बुझ्नुभयो होला। के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा दिन आए हुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।